विद्यार्थी भाई बहिनीहरू यहाँहरू सबैजनालाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज हामी इम्पोर्टेन्स अफ इन्टरनेट इन आवर डेली लाइफ, हाम्रो दैनिक जीवनमा इन्टरनेटको के महत्त्व छ, आजको यो विश्व संसारमा इन्टरनेटको ले के महत्त्व राख्दछ भन्ने विषयमा अत्यन्तै सरल भाषामा यहाँहरूलाई म यसै लेख्न र बुझाउन गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरू, यदि हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। लेट्स स्टार्ट हियर इम्पोर्टेन्स अफ इन्टरनेट इन आवर डेली लाइफ इन अबाउट 220 वर्ड्स भनेर दिएको छ। इन टुडेज वर्ल्ड द इन्टरनेट प्लेज अ भाइटल रोल इन आवर डेली लाइफ्स। ओके, आजको विश्व संसारमा इन्टरनेटले हाम्रो दैनिक जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। इट हेज बिकम एन इन्डिस्पेन्सेबल पार्ट अफ हाउ वी कम्युनिकेट, वर्क, लर्न एन्ड इन्टरटेन आवर सेल्फ्स। ओके, यो हामीले कसरी सञ्चार गर्ने, हाउ टु कम्युनिकेट, कसरी काम गर्ने, सिक्ने र मनोरञ्जन गर्ने एउटा अपरिहार्य अंशको रूपमा रहेको छ इन्टरनेट अहिले। सेकेन्ड प्याराग्राफ हियर, फर्स्टली द इन्टरनेट मेक्स कम्युनिकेसन इजी एन्ड कन्भिनियन्ट। ओके, पहिलो त विद्यार्थी भाइ बहिनीहरू, इन्टरनेटले संसारलाई सजिलो र सुविधाजनक बनाउँदछ, सुविधाजनक बनाएको छ, कन्भिनियन्ट बनाएको छ। थ्रु इमेल, सोसल मिडिया प्लेटफर्म्स एन्ड मेसेजिङ एप्स, वी क्यान इन्स्टान्टली कनेक्ट विथ फ्रेन्ड्स, फ्यामिली एन्ड कलेजेस रिगार्डलेस अफ डिस्टान्स। ओके, अहिले विद्यार्थी भाइ बहिनीहरू, इमेल, सामाजिक मिडियाका प्लेटफर्महरू र सन्देश अनुप्रयोगहरू मार्फत हामी तुरुन्तै साथीहरू, परिवारहरू, सहकर्मीहरूसँग जोडिन सक्छौँ, जो कि हामी दूरीको प्रवाह गर्दैनौँ। हामी जुनसुकै दूरी स्थानमा रहे पनि हामी सजिलैसँग विभिन्न किसिमका सोसल मिडिया होला, इमेल होला, अन्य चाहिँ प्लेटफर्महरू मार्फत हामी के गर्न सक्छौँ, सजिलै वी क्यान कनेक्ट विथ आवर फ्यामिली एन्ड फ्रेन्ड्स अर कलेजेस। दिस हेल्प्स अस स्टे कनेक्टेड एन्ड मेन्टेन रिलेसनसिप। ओके, यसले हामीलाई सम्पर्कमा रहन र सम्बन्धहरूलाई नियमित कायम राख्नका लागि मद्दत गर्दछ। सेकेन्डली, द इन्टरनेट हेज रिभोल्युसनाइज्ड हाउ वी वर्क एन्ड लर्न। ओके, दोस्रो, इन्टरनेटले हाम्रो काम गर्ने र सिक्ने तरिकामा क्रान्तिकारी परिवर्तन ल्याएको छ। इट प्रोभाइड्स एक्सेस टु अ भास्ट एमाउन्ट अफ इन्फर्मेसन एन्ड रिसोर्सेस, एलोइङ अस टु रिसर्च टपिक्स, स्टडी अनलाइन कोर्सेस एन्ड गेन न्यू स्किल्स। अब यसले के गर्छ त, यसले हामीलाई विभिन्न विषयहरूको अनुसन्धान गर्न, अनलाइन पाठ्यक्रमहरू अध्ययन गर्न र नयाँ सिपहरू प्राप्त गर्न यसले के गर्छ, अनुभूति दिँदै जानकारी र स्रोतहरूको विशाल मात्रामा पहुँच प्रदान गर्दछ। यसले विशाल मात्रामा हामीलाई के गर्छ, पहुँच प्रदान गर्दछ। मेनी जब्स न्यू रिक्वायर्स इन्टरनेट प्रोफिसियन्सी एन्ड रिमोट वर्क हेज बिकम मोर कमन, इनेबलिङ फ्लेक्सिबिलिटी एन्ड एफिसियन्सी। यसले हाम्रो के गराएको छ त, धेरै कामहरूलाई अब इन्टरनेट होइन प्रवीणतम चाहिँ प्रवीण रूपमा चाहिन्छ र टाढाको काम अधिक सामान्य बनाएको छ। लचिलोपन र दक्षतालाई सक्षम पार्ने काम यसले गरेको छ। हामी सजिलैसँग जुनसुकै स्थानमा बसे पनि हामी चाहिँ आफ्ना कामहरूलाई निरन्तरता दिन सक्छौँ। फर्दरमोर, द इन्टरनेट अफर्स इन्डलेस इन्टरटेनमेन्ट अप्सन्स। यसबाहेक इन्टरनेटले अनन्त मनोरञ्जनका विकल्पहरू हामीलाई प्रदान गर्दछ। वी क्यान स्ट्रिम मुभिज, म्युजिक एन्ड टिभी सोज, प्लेज अनलाइन गेम्स एन्ड एक्सप्लोर भर्चुअल वर्ल्ड्स। अब हामी के पनि गर्न सक्छौँ त, हामी चलचित्रहरू हेर्न, सङ्गीत सुन्न, टिभी कार्यक्रमहरू हेर्न, अनलाइन गेमहरू खेल्न, भर्चुअल संसारमा अन्वेषण गर्न हामी के गर्छौँ, सक्षम हुन्छौँ, सबल हुन्छौँ। इट प्रोभाइड्स अ
a means of relaxation and escape from the stresses of everyday life. यसले हामीलाई दैनिक जीवनका का तनावबाट बचाउन र आरामको माध्यम चाहिँ को रूपमा यसले के गर्दछ त काम गर्दछ Moreover, the internet facilitates the access to essential services such as banking, shopping, and health care. इले हामीलाई के गर्छ यसको अतिरिक्त इन्टरनेटले बैंकिङ कारोबार गर्न किनमेल गर्न स्वास्थ्य जस्ता अत्यावश्यक सेवाहरूमा यसले पहुँच प्रदान गर्दछ हैन access to essential services such as banking, shopping, and health care. We can manage our finances shop for food, goods and services and even consult with health care professionals online saving time and resources अब यसले के गर्छ त हामीलाई हामी हाम्रो वित्तीय व्यवस्थापन गर्न सामान र सेवाहरूको लागि किनमेल गर्न र स्वास्थ्य सेवाका पेशाकर्मीहरूसँग अनलाइन मार्फत परामर्श गर्न र समय र बचत गर्न हामी इन्टरनेटको माध्यमबाट सक्दछौँ इन कन्क्लुजन अन्त्यतः निष्कर्षमा द इन्टरनेट हेज बिकम अ फन्डामेन्टल एस्पेक्ट अफ मोडर्न लाइफ इम्प्याक्टिङ हाउ वी कम्युनिकेट वर्क लर्न एन्ड इन्टरटेन आवर सेल्भ्स ओके अन्त्यमा इन्टरनेट आधुनिक जीवनको आधारभूत पक्ष बनेको छ जसले हामीले कसरी सञ्चार गर्ने कसरी काम गर्ने कसरी सिक्ने कसरी मनोरञ्जन गर्ने तरिकाहरूलाई यसले प्रदान गर्दछ अवसरहरू प्रदान गर्दछ इट इज इम्पोर्टेन्ट इम्पोर्टेन्स क्यानट बी ओभर स्टेट एज एन इन्हान्सेज एफिसियन्सी कनेक्टिभिटी एन्ड एक्सेस टु इन्फर्मेसन एन्ड सर्भिसेस ओके यसले के गर्छ त विद्यार्थी भाइ बहिनीहरू यसको महत्त्वलाई अन्तर्जित गर्न सकिँदैन है किनकि यसले दक्षता जडान गर्न सूचना प्रवाह गर्न सेवाहरूको पहुँच बढाउनमा यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ दिस इज अल अबाउट द इम्पोर्टेन्स अफ इन्टरनेट इन आवर डेली लाइफ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले इन्टरनेटले हाम्रो दैनिक जीवनमा कस्तो प्रभाव पारिरहेको हुन्छ के महत्त्व राख्छ भन्ने कुरा बुझ्नुभयो होला यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरू हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्न कन्जुसाई नगरिदिनुहोला आगामी दिनहरूमा यहाँहरूका समस्याहरू समाधान गर्ने म तत्पर रहनेछु र यहाँहरूको टिप्पणी लाइक सब्सक्राइब नै हाम्रो हौसलाको केन्द्रबिन्दु बन्नेछ यहाँहरू सबैको दिन शुभ रहोस् यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला हस्त नमस्ते बाई बाई सी यु विथ नेक्स्ट भिडियो थ्याङ्क यू